सुस्केज आज तपाईँहरूलाई मैले देखाउँदैछु एउटा हाम्रो प्रोजेक्ट भनौँ कि एउटा मेसिन भनौँ कि जेसुकै भन्यो भने एउटा चिज हो। अब त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। गियर सिस्टम राखेको छ, दुईटा गियर, एउटा चैन यहाँदेखि चल्छ, गियर छ। गियरले चाहिँ यो घुमाउँछ, पोछालाई घुमाउँछ, अनि यहाँ चैन लाग्दाखेरि चक्का जति घुम्छ, यो गियर त्यति घुम्छ। अहिले पोचा लाउन एकदम सजिलो, धेरै ठुलो ठाउँ छ भने पोचा लाउनु पर्ने छ भने एकदम छिटो चाहिँ लाउन सकिन्छ त्यो मेसिनबाट चाहिँ। यो चाहिँ एउटा प्रोजेक्ट बनाएर थन्काएर राखेर चाहिँ ह्यान्डल चाहिँ छैन, ह्यान्डल टुटेको छ तर पनि ठिकै छ, चल्छ त्यतिकै होइन। खुट्टाले धकलेर चलाउनु पर्छ त्यतिकै चल्छ। पोचा लाउने मेसिन हो होइन, आफै बनाएको हो त्यो, फेरि अन्तलबाट होइन, आफै बनाएको मेसिन हो, आफै बनाएको मेसिन डिभाइस जेसुकै भए पनि आफै बनाएको प्रोजेक्ट हो। यो के हो रे? नाम के हो अरे भन्दै त? यसको नाम फर्ची उठाउने मेसिन। सो यसको आजको पोचा लाउने मेसिन कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला।